हेलो साथीहरु नमस्कार वेलकम अल अफ यु टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ फाइनान्शियल लिटरेसीको बेसिक्स छलफल गर्नेछौँ जसको लागि मैले अब सेन्ट्रल बैंकको चाहिँ यानी नेपाल राष्ट्र बैंकको वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा 2081 विक्रम सम्वतको चाहिँ मैले यो डकुमेन्टलाई बेस मानेर आजको डिस्कसन गर्नेवाला छु साथीहरु चाहिँ र बेसिकली जसलाई हामीले फाइनान्शियल लिटरेसी भन्छौँ फाइनान्शियल लिटरेसी जसलाई हामीले वित्तीय साक्षरता भन्छौँ इन नेपाली ल्याङ्ग्वेज अब बेस्ड अन दिस ब्याकग्राउन्ड नाउ लेट्स टक अबाउट साथीहरु कि अब फाइनान्शियल लिटरेसी भन्दाखेरि हामी के बुझ्छौँ त फर्स्ट अफ अल फाइनान्शियल लिटरेसी भनिसकेपछि वी क्यान से द्याट इट कुड बी डिफाइन्ड एज एउटा नलेज स्किल्स एन्ड कन्फिडेन्स फर टेकिङ वेल इन्फर्म एन्ड इफेक्टिभ डिसिजन तपाईँले बुझ्नु पर्यो र इट्स अल रिलेटेड टु साथीहरु चाहिँ इज अल अबाउट मनी म्यानेजमेन्ट भन्छौँ ओके जस्तो मनी म्यानेजमेन्ट भनिसकेपछि हामी के बुझ्नु पर्यो भने साथीहरु चाहिँ इट्स अल अबाउट कि हामीले त्यो मनी म्यानेजमेन्ट यदि राम्ररी गर्न सकेन भने इट विल कजेस दि फाइनान्शियल डिस्ट्रेस पनि हुन्छ एट द इन्डिभिजुअल लेभल ओके र फाइनान्शियल लिटरेसीले के गर्छ भने इट टु डी इम्पावर इन्डिभिजुअल फर टेकिङ रेस्पोन्सिबल फाइनान्शियल डिसिजन भन्छौँ र 5 पिलर्स अफ फाइनान्शियल लिटरेसी भन्दाखेरि अब एफएल भनेको द्याट्स अ फाइनान्शियल लिटरेसी अब जस्तो अर्न स्पेन्ड सेभ बरो एन्ड प्रोटेक्ट भन्छौँ र यदि हामीले फाइनान्शियल लिटरेसी नेपाल ओभरअल उसको पर्सेन्टेजकै कुरा गर्दाखेरि एज हाइलाइटेड बाई दि अब सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क इन डिसेम्बर 2022 कि प्रोभिनेन्स 1 मा चाहिँ 57% छ वाइल मध्य प्रदेश भन्ने बित्तिकै 52 अब छ अनि त्यस्तै अर्को चाहिँ अब 64.5 यहाँ देखिन्छ भने सबभन्दा हाइएस्ट भनेको बागमतीको स्कोर देखिन्छ यहाँ ओके त्यस्तै गण्डकीमा 62.4 त्यस्तै लुम्बिनीमा 55.6 कर्णालीमा चाहिँ 59.7 57.5 सुदूरपश्चिममा र ओभरअल नेसनल लेभलमा 57.9 भन्ने देखिन्छ स्कोर साथीहरु ओके फाइनान्शियल लिटरेसी इन नेपाल र सबभन्दा पुअर सिचुएसन भनेको हाम्रो मध्य प्रदेशको देखिन्छ साथीहरु चाहिँ किनभने अब जबसम्म हामी फाइनान्शियल लिटरेट हुँदैनौँ साथीहरु चाहिँ वी कुड नट टेक द वेल इन्फर्म अब फाइनान्शियल म्यानेजमेन्ट डिसिजन भन्ने बुझ्छौँ ओके अब नाउ लेट्स टक अबाउट कि अब एज जुन सुरुमा मैले भने कि आजको होल डिस्कसन भनेको यो डकुमेन्टलाई मैले लिएको छु साथीहरु चाहिँ दिस इज द वित्तीय साक्षरता आधारभूत अवधारणाहरू र फर्स्ट भनेकै के हो भने इज अल अबाउट अब जस्तो कि आवश्यकता र चाहना भन्छौँ जस्तो आवश्यकता र चाहना भनिसकेपछि अब हामीले के बुझ्नु पर्यो भने कि जस्तो निड्स र डिजायर भनेको के हो त जस्तो निड्स भनिसकेपछि हामी के बुझ्छौँ भने इज द फाउन्डेसनल पिलर अफ फाइनान्शियल लिटरेसी भन्छौँ जस्तो निड्स भनेको एसेन्सियल रिक्वायरमेन्ट फर सर्भाइभल र बेसिक फङ्सनिङ भन्छ जस्तो कि फुड सेल्टर हेल्थ वाइल डिजायर भनेको चाहिँ जस्तो कि क्रेभिङ भन्छौँ लालसा जस्तो विसेस preferences which enhance comfort and the quality of life भन्छौँ but they are not related to necessary for survival भन्ने बुझ्नु पर्यो साथीहरु चाहिँ इट्स अल अबाउट निड्स एन्ड डिजायर अब अर्को भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने साथीहरु चाहिँ वी हेभ अ लिमिटेड इन्कम जसले सीमित आम्दानी छ र अर्को भनेको हामीसँग चाहिँ अनलिमिटेड वान्ट्स एन्ड डिजायर छ भने जसलाई हामीले असीमित चाहना र इच्छाहरू भन्छौँ यो भनेको चाहिँ इज अ वन्डरफुल थ्योरी अफ स्कार्सिटी भन्छौँ जस्तो दुर्लभताको सिद्धान्त होल इकोनोमिक्सको युज भनेकै यही आइदिन्छ कि जब हाम्रो लिमिटेड रिसोर्सेस लिमिटेड इन्कम छ भने हामीले हाउ वी कुड अप्टिमाइज जुन कि डेभलप बाई द ब्रिटिस इकोनोमिस्ट अब रोबिन्स तपाईँले नाम याद होला जुन कि 1932 मा यो डेभलप भएको थियो साथीहरु चाहिँ अब 1930 भनेको चाहिँ ग्रेट डिप्रेसन हो भने त्यसपछि चाहिँ यो अब स्कार्सिटी जुन थ्योरी अफ स्कार्सिटी भन्ने अब उहाँले डेभलप गर्नुभएको थियो नाउ अब जेनरली वी हेभ टु स्पेन्ड आवर लिमिटेड इन्कम भनेको चाहिँ निडमा बेसिक भनिहालेँ मैले अब फुड सेल्टर हेल्थ इत्यादिमा हामी 50% डिजायरको लागि चाहिँ 30% ओके र सेभिङ भनेको हाम्रो 20% हुन्छ टोटल अब हाम्रो अब लिमिटेड इन्कमलाई अब डिभाइड गर्नु जनरली हामीले यसरी डिभाइड गर्दाखेरि द्याट कुड बी बेस्ट एज इभन स्टेटेड इन दिस डकुमेन्ट सोर्स भनेको मैले एनआरबी भने ओके
र एज फर फाइनेन्सियल कन्डिसन र फाइनेन्सियल निड हामीले के गर्नु पर्यो भने वी हेभ टु बिल्ड द ह्याबिट अफ सेभिङ, द्याट्स भेरी इम्पोर्टेन्ट। यस्तो होइन कि हामीले सेभिङ मात्र गर्ने होइन, फेरि अब कस्तो हुन्छ भने हामीले खर्च त गर्ने, तर खर्च गरिसकेपछि केही पर्सेन्ट हामीले सेभ पनि गर्नुपर्ने हुन्छ। केही पर्सेन्ट भनेको यो जस्तो कि 20% जेनरली भनिएको छ। ओके, नाउ लेट्स टक अबाउट वाट अबाउट द सेकेन्ड भनेको चाहिँ द्याट्स पारिवारिक बजेट भन्छौँ। अब पारिवारिक बजेट भनिसकेपछि जस्तो हाउस होल्ड बजेट और फ्यामिली बजेट भन्छौँ। जस्तो सिम्पली तपाईँले के बुझ्नु पर्यो भने तपाईँको आम्दानीको स्रोत के रहेछ त, जस्तो परिवारका सदस्यको रोजगारी के छ, कृषि, लगानी, घर भाडा, त्यस्तै अब खर्च भन्दाखेरि जस्तो कि फुड भन्छौँ, अब यो चिल्ड्रेन एजुकेसन्स, हेल्थ, अब ट्रान्सपोर्टमा कति छ, घर भाडा या लत्ता कपडा भन्छौँ, या मनोरञ्जन या ऋण भुक्तानी भन्छौँ। सो सिम्पली तपाईँले के बुझ्नु पर्यो भने तपाईँको कुल आम्दानी र खर्च दुवैको बिचमा ब्यालेन्स हुन सक्नु पर्यो। तर तपाईँको टोटल इन्कम इज ग्रेटर देन टोटल एक्सपेन्डिचर भयो भने नेचुरली तपाईँसँग सेभिङ हुन जान्छ। त्यस्तै टोटल इन्कम इज लेस देन टोटल एक्सपेन्डिचर छ भने त्यतिखेर कस्तो हुन्छ भने हामीले ऋण लिनुपर्ने हुन्छ। द्याट इज द बेसिक अन्डरस्ट्यान्डिङ तपाईँले यहाँबाट बुझ्नु पर्यो पारिवारिक बजेटबाट। ओके, सो दिस इज अल अबाउट अब हाउस होल्ड बजेट या पारिवारिक बजेट भनौँ। ओके, अब नेक्स्ट थर्ड भनेको द्याट्स अ सेभिङ। सेभिङकै मैले भनिसकेँ। सेभिङ भन्दाखेरि हामीले आफ्नो आम्दानीको अब खर्च गरेर कति पर्सेन्ट बाँकी छ त्यो सेभिङ, यदि आम्दानी भन्दा अब भनौँ खर्च बढी छ भने ऋण लिनु पर्यो, नभए हाम्रो कस्तो हुन्छ भने देयर विल बी सेभिङ। अब सेभिङ भइसकेपछि हामी के गर्छौँ भने त्यसलाई हामी अब त्यतिकै अब घरमा राख्नु भएन कि अब हामी लगानी गर्न खोज्छौँ। कि तपाईँ ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ या यु वुड बी इन्भेस्टिङ इन सम अदर इन्भेस्टमेन्ट अल्टरनेटिभ भन्छौँ, जसलाई हामीले लगानी भन्छौँ, द्याट्स अ इन्भेस्टमेन्ट। ओके, सुरुमा लगानी गर्दाखेरि यसको अब भोलिका दिनमा कति हुन्छ भन्दाखेरि हामीले करेन्ट अहिले सेक्रिफाइस गरेका हुन्छौँ कि भोलिको दिनमा बेटर होस् भनेर। ओके, र अर्को भनेको वित्तीय लक्ष्य भन्छौँ। जस्तो वित्तीय लक्ष्य भनिसकेपछि तपाईँको फाइनेन्सियल गोल के रहेछ त, तपाईँको फाइनेन्सियल गोल पनि क्लियर चाहिँ हुन जरुरी हुन्छ। फेरि जस्तो कि अब फर इक्जाम्पल कुनै अब तपाईँ बिजनेसै गर्न खोजिराख्नु भएछ, जस्तो यहाँ हेर्नुहुन्छ कि जस्तो हजुरको किराना पसल, यो त मैले सबै सेन्ट्रल ब्याङ्कको अब त्यो रिपोर्टबाट लिएको छ पिक्चरहरू, वन्डरफुल्ली प्रेजेन्टेड द पिक्चर, जुन कि पिक्चर हामीले सो गर्दा इट वुड स्पिक अब 1000 वर्ड्स भन्छौँ, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो घर बनाउनु छ तपाईँलाई, त्यो इट्स अल अबाउट योर फाइनेन्सियल प्लान, फाइनेन्सियल गोल पनि हुन जरुरी छ साथीहरू चाहिँ। ओके, अब द्याट इज अबाउट अब फाइनेन्सियल गोल। अब जाउँ हामी लेट्स टक अबाउट कि अब द्याट इज दि अब कर्जाको कुरा गरौँ। कर्जा भनेको लोन, मैले सुरुमै भने कि तपाईँको आम्दानीको भन्दा खर्च बढी छ भने डेफिनेटली हामीले कहिलेकाहीँ के हुन्छ भने पर्सनल लोन भन्छौँ या बिजनेस लोनहरू अब हामीले लिनुपर्ने हुन्छ। जस्तो यहाँ यु कुड सी दिस पिक्चर विच आई हेभ टेकन फ्रम दि एनआरबी नेपाल राष्ट्र ब्याङ्क, अब कर्जा शाखा, एन्ड नाउ लेट्स सी द यु आर हियर, अब एज अ कन्ज्युमर यु आर आस्किङ फर मनी हियर। अब यहाँ हामीले के विचार गर्नु पर्यो भने ब्याजको रेट कति त, त्यतिकै होइन कि कसैले पैसा दिइरहेछ भने हामीले अब लिने होइन कि यु हेभ टु अन्डरस्ट्यान्ड अबाउट इट्स इन्ट्रेस्ट भन्छौँ, कस्ट अफ फाइनेन्सिङ। ओके, अब इन्ट्रेस्ट भनिसकेपछि एउटा चाहिँ सिम्पल इन्ट्रेस्ट तपाईँले बुझ्नु सक्नु पर्यो, अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट भनेको द्याट्स पी इन्टु आर, आर भनेको रेट अफ इन्ट्रेस्ट भनौँ, अब इन्टु एन कति टाइमको लागि लिएको। अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको सिम्पली यो ब्याजको ब्याज भन्छौँ फेरि। ओके, त्यसले गर्दा यसको इन्क्रिजिङ ट्रेन्ड हुन्छ। ओके, आई वुड क्लियरफाई दिस वान कन्सेप्ट। जस्तो कि अब सिम्पल इन्ट्रेस्ट भनिसकेपछि जसलाई साधारण ब्याज भन्छौँ साथीहरू चाहिँ, अब साधारण ब्याज भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने दिस इज अल अबाउट या द्याट इज द केस अफ कि जस्तो एउटा केस छ कि यु हेभ बरोड 1 लाख रुपियाँ तपाईँले बरोड गर्नुभयो, जसलाई हामीले प्रिन्सिपल पी भनिरहेछौँ भने, र एट 10% एनुअल इन्ट्रेस्ट फर 1 year छ भने वाट वुड बी द सिम्पल इन्ट्रेस्ट अमाउन्ट एन्ड वाट टोटल रिपेमेन्ट, जसलाई हामीले फ्युचर भ्यालु भन्छौँ, र इन फाइनेन्समा हामी टाइम भ्यालु अफ मनीमा यो कुरोहरू सिकाइरहेको हुन्छौँ साथीहरू चाहिँ। ओके, अब हेर्नु सिम्पल इन्ट्रेस्ट भनिसकेपछि पी इन्टु आई बाई 100 इन्टु एन गरेँ मैले। पी भनेको हाम्रो 1 लाख छ, 10% भनेको 0. द्याट्स डाइरेक्ट 10 गरे पनि हुन्छ, र 1 वर्षको छ भने द्याट मिन्स
10% अफ 1 लाख भनेको तपाईले 10,000 ब्याज हुन जान्छ सो यु वुड ह्याभ अ फ्युचर भ्यालु भनिसकेपछि हामी सिम्पली यो दिस भ्यालु प्रेजेन्ट भ्यालु 1 प्लस के होल टु द पावर 1 हियर गरेको छ द्याट मिन्स 1 लाख प्लस 10,000 सो दिस इज 1,10,000 हुन गयो तपाई के बुझ्नु पर्यो भने साथीहरु चाहिँ कि द्याट्स अ सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ प्रत्येक वर्ष सेम हुने किनभने यो इनिशियल भ्यालुमा चार्ज गरिएको हुन्छ तर कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो हुन्छ भने अब ब्याजको ब्याज एकुमुलेट हुँदै जान्छ र तपाईको कस्तो हुन्छ भने यो इट कीप अन इन्क्रिजिङ हुन्छ ओके अब जाउँ लेट्स डिस्कस अबाउट द कम्पाउन्ड इन्ट्रेस्ट को चाहिँ अब जस्तो सपोज त्यही केस लिउँ 1 लाख तपाईले ऋण छ 10% कम्पाउन्ड एनुअल इन्ट्रेस्ट छ फर 3 इयर्स छ भने व्हाट वुड बी योर कम्पाउन्ड इन्ट्रेस्ट अमाउन्ट एन्ड टोटल रिपेमेन्ट जसलाई हामीले फ्युचर भ्यालु भन्छौँ र यो पिक्चरमा पनि त्यही भनेको छ साथीहरु चाहिँ दिस इज अल अबाउट कि इज अ कीप अन कम्पाउन्डिङ भनेकै द वे अफ फाइन्डिङ द फ्युचर भ्यालु भन्छौँ जस्तो कि फ्युचर भ्यालुमा एट द एन्ड अफ द 1 इयर 1 लाख 1 प्लस 0.10 ठिक छ 1,10,000 भयो अब हेर्नु तपाईको 10,000 ब्याज भयो अब तपाईको कम्पाउन्डिङ हुँदाखेरि फेरि 1,10,000 मा फेरि 1.1 ले हामी मल्टिप्लाई गर्छौं नाउ इट इज 1,21,000 अब ब्याज तपाईको 21,000 हुन गयो फेरि फ्युचर भ्यालु एट द एन्ड अफ थर्ड इयर मा गर्दाखेरि अब यसमा फेरि हामी चार्ज गर्छौं 1.010 ओके सो 1,33,100 हुन गयो दैट मिन्स जुन 33,100 या दैट इज 33,100 हाम्रो इन्ट्रेस्ट हुन गयो जबकि सिम्पल इन्ट्रेस्टमा इट वाज जस्ट 10,000 so we can say that friends ki simple interest remain the same each year while compound interest keeps on increasing as it calculated not only on the initial amount of money जसलाई प्रिन्सिपल भन्छौं as I discussed earlier but also on the accumulated interest from previous periods जसलाई हामीले अब interest on interest effect पनि भन्छौं okay that is the case अब now let's talk about जस्तो कि अब वित्तीय अनुशासन जस्तो कि फाइनान्शियल डिसिप्लिन चाहिँ चाहिन्छ फेरि डिसिप्लिन भएन भने त्यो अब सर्भिस प्रोवाइडर होस् या लोन टेकर होस् देयर मस्ट बी द अब गुड गभर्नेन्स हुन सक्नु पर्यो फेरि सरकारबाट पनि कस्तो हुन्छ भने रेगुलेसन बेटर होस् डिसिप्लिन मेन्टेन गर्नलाई दैट इज द केस अब जाउँ हामी दैट इज द केस अफ फाइनान्शियल सर्भिस प्रोवाइडर फाइनान्शियल सर्भिस प्रोवाइडर भनेको जस्तो कि बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन भन्नु जस्तो बैंक अफिस भयो दे प्रोवाइड द फाइनान्शियल सर्भिसेस टु देयर क्लाइन्ट्स या कस्टमर So it's play the imminent role जस्तो कि नेपाल राष्ट्र बैंकले के गर्छ भने सेन्ट्रल बैंक which was established on April 26 to 1956 इस्वी सम्मतमा अब which जस्तो नेपालमा नेपालको अब इकोनोमी स्टेबल होस् फाइनान्शियल स्टेबिलिटी आओस् फरेन एक्सचेन्ज म्यानेजमेन्ट धेरै कामहरु चाहिँ हुन्छ कि which supervise the overall banking and financial institutions साथीहरु चाहिँ so that is the about the central bank र 11 मा हामी अब हेरौँ कि दैट इज अबाउट पुँजी बजार यानी क्यापिटल मार्केट अब क्यापिटल मार्केट भन्दाखेरि साथीहरु चाहिँ इज अल अबाउट नेप्से नेपाल स्टक एक्सचेन्ज which was established in 1993 र सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल भन्दाखेरि जुन 7 1993 र अर्को अटोमेटेड ट्रेडिङ्स हामीले भन्दाखेरि सिन्स अगस्त 24 2007 देखि स्टार्ट भएको हो अब दैट मिन्स हामीसँग कहिलेकाहीँ के हुन्छ भने सेभिङ छ भने सम टाइम दैट माइट बी योर इन्भेस्टमेन्ट अल्टरनेटिभ्स हुन सक्छ पुँजी बजार त्यसको लागि चाहिँ दिस इज अल्सो इम्पोर्टेन्ट इन कन्टेक्स्ट अफ फाइनान्शियल लिटरेसी भन्छौँ साथीहरु चाहिँ नाउ अब जाउँ हामी चाहिँ व्हाट अबाउट द इन्स्योरेन्स कहिलेकाहीँ के हुन्छ भने हामीले अब जस्तो कि व्यवसाय पनि गर्दाखेरि अब इन्स्योरेन्स भन्ने द्याट्स अ बीमा जस्तो नेपाल इन्स्योरेन्स अथोरिटी इन्स्योरेन्स एक्ट 2079 विक्रम सम्मत जस्तो 2079 साल अब यसमा चाहिँ जस्तो जोखिम व्यवस्थापन इज अल अबाउट द रिस्क म्यानेजमेन्ट अब हामीले कहिले के हुन्छ भने मोस्ट अफ द केसेस अब कस्तो हुन्छ भने वी ट्राई टु ट्रान्सफर द रिस्क टु द इन्स्योरेन्स कम्पनी जसको लागि हामीले प्रिमियम तिर्नुपर्ने हुन्छ इट कुड बी अब लाइफ इन्स्योरेन्स नन लाइफ इन्स्योरेन्स बोथ इट्स अल अबाउट अल्टिमेट गोल भनेकै रिस्कलाई कसरी म्यानेज गर्ने त ओके ओके नाउ अब सहकारीको कुरा गरौँ सहकारी भनिसकेपछि कहिले के हुन्छ भने सान्तिनो अब कर्जा लिनु पर्यो या कोअपरेटिभ भन्छौँ अब कोअपरेटिभलाई पनि कस्तो छ भने हामीले अब वेल म्यानेज गर्न सक्नु पर्यो यो सरकारको पनि दायित्व हो र एज एट द सेम टाइम एज अ इन्डिभिजुअल पोइन्ट अफ भ्यूमा हामीले सहकारीको चाहिँ अब जस्तो कि ओभरअल जुन
फन्ड कन्ट्रिब्युसन्सदेखि लिएर अब एज पर निड हामीले वी कुड रेज द फन्ड्स भनेर द्याट्स अल अबाउट योर कोअपरेटिभ। अब द्याट्स कर्जा सूचना भन्छौँ। अब कर्जा सूचना भने लोन इन्फर्मेसन। हामी कहिलेकाहीँ वी बोरो द मनी र या हाम्रो ऋण कति छ, इन्ट्रेस्ट कति छ भन्दाखेरि वी कुड टेक द्याट इन्फर्मेसन फ्रम द क्रेडिट डिपार्टमेन्ट या ट्रेजरी डिपार्टमेन्ट भन्छौँ। र अर्को भनेको चाहिँ जस्तो रेमिटेन्स। अब रेमिटेन्स हेर्दाखेरि नै कस्तो छ भने साथीहरू चाहिँ यु माइट सरप्राइज कि नेपालका ओभरअल इकोनोमी नै कस्तो छ भने रेमिटेन्स बेस्ड छ। द्याट इज यो ड्रब्याक भन्छौँ हामी। ओके, बट एनिवे रेमिटेन्स भनेको कहिलेकाहीँ के हुन्छ, रेमिटेन्सलाई पनि हामीले अब जुन विदेशबाट पैसा आइरहेछ कोही इन्डिभिजुअलको छ भने चाहिँ त्यसलाई प्रोडक्टिभ ठाउँमा हामीले लगानी गर्न सक्नु पर्यो, नट द अनप्रोडक्टिभ एरिया। ओके, अर्को 16 नम्बरमा जाउँ, द्याट्स इलेक्ट्रोनिक ब्याङ्किङ सर्भिस। अब अहिलेको टाइममा त हामीले भनौँ न कहाँ ब्याङ्कमा गएर लाइनमा लागिराख्ने, वी युज द इलेक्ट्रोनिक ब्याङ्किङ, जस्तो कि मोबाइल ब्याङ्किङ भन्छौँ। ओके, अब मोबाइल ब्याङ्किङ गर्दाखेरि फेरि अर्को च्यालेन्ज के छ भने द्याट इज इलेक्ट्रोनिक ब्याङ्किङ फ्रड हुने चान्स हुन्छ। त्यसले गर्दा हामीले कस्तो छ भने वी सुड बी वेल इन्फर्म हुन सक्नु पर्यो। वी आर नट इन्टाइटल टु सेयर द आवर फाइनेन्सियल डकुमेन्ट टु एनीबडी, त्यो डेबिट कार्ड होस्, क्रेडिट कार्ड होस् या अरू डकुमेन्ट साथीहरू चाहिँ, ताकि हामी ब्याङ्किङ फ्रडबाट अब बच्न पनि जरुरी छ र जसको लागि हामीले फाइनेन्सियल अवेरनेसको भनौँ न इज भेरी इम्पोर्टेन्ट। द्याट इज अल्सो द पार्ट अफ फाइनेन्सियल लिटरेसी। र अर्को भनेको गुनासो व्यवस्थापन भन्छौँ, द्याट्स 80 नम्बर पोइन्ट। दिस इज अल अबाउट कि अब जस्तो कि अब गुनासो भनिसकेपछि जस्तो कि अब कुनै किसिमको त्यस्तो सजेसन या फिडब्याकहरू छ भने द्याट इज द रोल अफ दि गभर्मेन्ट नै हो कि तपाईँको त्यसको रेगुलेटरी बडिज अब त्यसमा कसरी हामी त्यस्तो किसिमको अब जस्तो कुनै किसिमको ब्याङ्किङ फ्रडकै छ भने त्यसलाई कसरी मिटिगेट गर्ने त। दिज अल आर द कन्सर्न अफ फाइनेन्सियल लिटरेसी हो साथीहरू चाहिँ। आजको बेसिकली हामीले फाइनेन्सियल लिटरेसीकै फ्रेमवर्क भनौँ या बेसिक कन्सेप्ट डिस्कस गरे हो। र आई बिलिभ द्याट वाट एभर आई डिस्कस टुडे कि एटलिस्ट तपाईँहरूलाई फाइनेन्सियल लिटरेसीको बेसिक्स चाहिँ अब क्लियर गरे होला। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल द्याट इज द फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु होला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.